स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा आज हाम्रो सेकेन्ड लेक्चर रहेको छ अनि आज हामी कुराकानी गर्छौँ क्लासिफिकेसन अफ सर्भेइङ क्लासिफिकेसन अफ सर्भेइङमा हामीले दुई टाइपको चाहिँ मेन्ली पढ्नुपर्छ फर्स्टमा छ प्राइमरी क्लासिफिकेसन अनि सेकेन्डमा हुन्छ हाम्रो सेकेन्ड्री क्लासिफिकेसन अब फर्स्टमा हामीले प्लेन सर्वेइङ मतलब प्राइमरी क्लासिफिकेशन को फर्स्ट नंबर रहे प्लेन सर्वेइंगारे में हम कुछ अब यह प्लेन सर्वेइंग बारे में अगर ज्यूरिटिक सर्वेइंग बारे में कुरा पैला हमी एंग हेस पच्चीस हमी योरेटिकल में जो होमी संग दुटा फिगर रहें प्लेन ट्रैंगल को अनि एउटा स्पेरिकल ट्रेङ्गलको हाम्रो अर्थ चाहिँ स्पेरिकल सेपमा छ बट हामीले प्लेन सर्वे गर्दाखेरि हामीले ट्रेङ्गलको जुन साइडहरू हुन्छ त्यसलाई चाहिँ हामीले के गर्छौँ त एउटा प्लेन लाइन मानेर हामीले सर्वे गर्ने गर्दछौँ अनि स्पेरिकल ट्रेङ्गलमा के हुन्छ भन्दाखेरि हाम्रो जुन सेपको चाहिँ हाम्रो अर्थ रहेको छ त्यो सेप नै मानेर हामीले के गर्छौँ त सर्वे गर्ने गर्दछौँ अब यसको बारेमा हामीले डिटेलमा हामीलाई थ्योरिटिकल पढ्नेछौँ अगाडि यहाँ हेर्नुहोस् यहाँ प्लेन सर्वेङमा के भनेको छ भन्दाखेरि सर्फेस अफ द अर्थ इज कन्सिडर प्लेन सर्फेस एन्ड स्पेरिकल सेप इज नेग्लेक्टेड अब हामी प्लेन सर्वेङमा के गर्छौँ त भन्दाखेरि मैले पहिला भने नि त्यही कुरा गर्छु यहाँ प्लेन सर्वेङमा हामीले अर्थको सर्फेस एक्चुअलीमा हाम्रो स्पेरिकल सेप रहेको छ बट हामीले के गर्छौँ त प्लेन सर्फेस मानेर हामीले यसमा सर्वे गर्छौँ प्लेन सर्भेङमा अनि त्यसमा अर्को रहेको छ एल ट्रेङ्गल फर्म सर्वे लाइन कन्सिडर अज अ प्लेन ट्रेङ्गल अब त्यसमा जतिवटा ट्रेङ्गलहरू हुन्छ त्यसको सबैको साइडहरूलाई चाहिँ हामी के गर्छौँ त एउटा जुन सर्वे लाइन मान्छौँ त्यो चाहिँ हामी के गर्छौँ त प्लेन मानेर अनि सर्भे गर्ने गर्दछौँ त्यसपछि हाम्रो रहेको छ थर्ड नम्बरमा लेबर लाइन आर कन्सिडर स्ट्रेट लाइन एन्ड प्लम लाइन आर कन्सिडर पार्ल यहाँ हामी लेबर लाइन जुन हुन्छ नि त्यसले हामीले स्टेट मान्छौँ अनि प्लम लाइनलाई के गर्छौँ त हामीले पार्लेल मान्ने गर्दछौँ अब यो लेबर लाइन के हो त्यसको बारेमा हामी पछि कुरा गर्छौँ अहिले यति बुझ्नु कि लेबर लाइनलाई हामी के गर्छौँ त स्टेट मान्छौँ अनि प्लम लाइनलाई के गर्छौँ त पार्ल मान्ने गर्दछौँ अब यहाँ हेर्नुहोस् प्लेन सर्भि गर्नको लागि हामीले कुन कुन इन्स्ट्रुमेन्ट युज गर्दछ थुछ, गर्छौँ त प्लेन सर्भि गर्नको लागि हामीले नर्मल इन्स्ट्रुमेन्ट लाइक चेन मेजरिङ टेप थेडोलाइट एट्सेट्रा प्लेन सर्भिङ गर्नको लागि यी इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले युज गर्ने गर्दछौँ अब यहाँ हाम्रो आयो जियोटिक सर्भिङ अब जियोडेटिक सर्भिङ के हो भन्दाखेरि अब यसमा हामीले एसपेरिकल सेप अफ द अर्थ इज कन्सिडर इन्टु एकाउन्ट अब हामीले मतलब जियोडेटिक सर्भेङमा अर्थको सर्फेस जुन टाइपको छ जस्तो सेप छ त्यसै त्यही मानेर हामी के गर्छौँ त जर्भेइङ गर्छौँ जसरी कि हाम्रो चाहिँ अर्थको सर्फेस स्पेरिकल रहेको छ सो हामीले यसमा के गर्छौँ त स्पेरिकल मानेर नै के गर्छौँ त हामीले सर्वे गर्ने गर्दछौँ अनि यसमा के भन्छ त अल द लाइन अफ द सर्फेस अफ द अर्थ आर क्रिएटेड अस कर्प अब यसमा जति चाहिँ ट्रेङ्गलहरूको चाहिँ त्यो लाइनहरू हुन्छ नि त्यो सबैलाई के गर्छौँ त हामी कर्भ मानेर चाहिँ हामीले सर्वेको पर्फर्म गर्ने गर्दछौँ अनि अर्को पोइन्ट हाम्रो के रहेको छ भन्दाखेरि रहे। आयल द ट्रेङ्गल फर्म्ड बाई सर्वे लाइन कन्सिडर अज अ एस्पेरिकल ट्रेङ्गल अब हामीले जतिवटा चाहिँ सर्वे लाइनहरू हुन्छ नि सर्वेमा त्यो सबैलाई हामी के गर्छौँ त एस्पेरिकल ट्रेङ्गल मानेर हामीले के गर्छौँ त सर्वे गर्ने गर्दछौँ हामीले जिरोटिक सर्भिङमा त्यसपछि जिरोटिक सर्भिइङ युज टु मेजर द वर्क लार्जर म्याग्निट्युड अब हामीलाई ठुलो ठुलो एरियाको चाहिँ सर्भे गर्नु परेमा हामीले चाहिँ के गर्छौँ त हामीले यसको पर्फर्म कर गर्ने गर्दछौँ जिरोटिक सर्भिइङको अदरवाइज हामीले प्लेन सर्भेइङ गर्दा हुन्छ अब हामीले कुरा गर्छौँ सेकेन्ड्री क्लासिफिकेसन अब सेकेन्ड्री क्लासिफिकेसन के हो त भन्दाखेरि अब यसको पनि सब टाइपहरू रहेको छ बट हामीलाई यो डिप्लोमा इन सिभिल इन्जिनियरिङमा हामीलाई त्यही सोध्ने हो प्लेन सर्भिङ अनि जियोडेटिक सर्भिङ हामीलाई यो जारी राख्नु पऱ्यो भइहाल्छ सेकेन्डरी क्लासिफिकेसन के के हो भनेर यहाँ हेर्नुहोस् त फर्स्ट नम्बरमा रहेको छ सेकेन्डरी क्लासिफिकेसनको बेस्ड अन इन्स्ट्रुमेन्ट अब इन्स्ट्रुमेन्टको आधारमा चाहिँ हामीले कति प्रकारको सर्भिङ हुन्छ त यहाँ हेर्नुहोस् त ए नम्बरमा के रहेको छ त भन्दाखेरि चेन सर्भिङ हुन्छ सेकेन्डमा हुन्छ कम्बा सर्भिङ हुन्छ सीमा हुन्छ प्लेन सर्भिङ हुन्छ डी नम्बरमा हुन्छ थोडोलाइट सर्भिङ हुन्छ त्यसपछि इ e नम्बरमा हुन्छ टेकोमेट्रिक नम्बर सर्भिङ हुन्छ त्यसपछि यफ नम्बरमा हुन्छ फोटोमेट्रिक सर्भिङ हुन्छ त्यसपछि सेकेन्डमा रहेको छ बेस्ट अन मेथड अब मेथडको आधारमा चाहिँ कति प्रकारको सर्भिङ हुन्छ त भन्दाखेरि मेथडको आधारमा दुई टाइपको हुन्छ ट्रेङ्गुलेसन सर्भिइङ एन्ड रार्भिङ हुन्छ अब हामीले या इन बेस्ड अन अब्जेक्ट एडिङ टु डिसिप्लिन अर पर्पस अफ सर्भे यो चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङमा चाहिँ हमेसा सोधिरहेको हुन्छ नाम चेन्ज गरेर कुनै बेला बेस्ड अन अब्जेक्ट कुनै बेला एडिङ टु डिसिप्लिन अरू कुनै बेला चाहिँ के हुन्छ पर्पस अफ सर्भिङ भनेर सोधिरहेको हुन्छ त यसमा कन्फ्युजन होला यो जुन सोद्धाखेरि तिनटै मध्ये जुन सोध्छ भने हामीले एन्सर यो चारवटा दिनुपर्छ अनि यो चाहिँ असु उस... लगभग सोधि नै रहेको हुन्छ सो तपाईँ ध्यान दिएर सुन्नुहोला अब यसमा के के पर्छ त भन्दाखेरि जियोलोजिकल सर्वे अब जियोलोजिकल सर्वे के हो त भन्दाखेरि द सर्वे विच आर क्यारिड आउट टु एसिरेसन द कम्पोजिसन अफ द अर्थ क्रस द्याट इज डिफरेन्ट स्टेट अफ रक अफ द अर्थ क्रस आर कल्ड जियोलोजिकल सर्वे अब यो के भन्न खोजेको छ भन्दाखेरि अब चाहिँ रकको चाहिँ विभिन्न लेयरहरूको बारेमा यदि हामी सर्भेइङ गर्छौँ त्यस्तो सर्भेइङलाई हामी के भन्छौँ त भन्दाखेरि जियोलोजिकल सर्भेइङ भन्छौँ अब हामी कुरा गर्छौँ माइन सर्भे अब माइन सर्भे के हो त भन्दाखेरि द सर्भेइङ विच इज क्यारिड आउट फर द इपलोरेसन अफ मिनरल वेल्थ बिनिथ द सर्फेस अफ द ग्राउन्ड द्याट इज कोयल कपर गोल्ड आइरन आर कल्ड माइन सर्भिङ अब ग्राउन्ड आ, मतलब अर्थको भित्र चाहिँ हामीले कोल कपर गोल्ड आइरन इट इट मतलब यो सबैको बारेमा यदि हामी एनालाइसिसको लागि यदि हामी सर्भेइङ गर्छौँ भने त्यस्तो सर्भिइङलाई हामी के भन्छ त हामीले माइन सर्भिइङ भन्ने गर्दछौँ अब हामीले आर्कियोलोजिकल सर्भिइङ अब आर्कियोलोजिकल सर्भिइङ के हो त्यसको बारेमा कुराकानी गर्छौँ द सर्वे विच इज केरिड आउट टु प्रिपेयर मेप अफ एन कल्चर मोनुमेन्ट ओल्ड टेम्पल इट इज इयर कल्ड आर्कोलोजिकल सर्स आर्कोलोजिकल सर्भिङमा के हुन्छ त भन्दाखेरि पुरानो चाहिँ कल्चरल जुन मन्दिरहरू हुन्छ स्मारकहरूको हुन्छ त्यसको यदि हामीले सर्वे गर्छौँ त्यसको सर्वेङलाई हामी के भन्छौँ आर्कोलोजिकल सर्भिङ भन्छौँ त्यसपछि हाम्रो नेक्स्टमा रहेको छ मिलिट्री ओड डिफेन्सर ब्याङ्क अब मिलिट्री ओर डिफेन्स ब्याङ्क के हो त भन्दाखेरि द सर्भिङ विच इज क्यारिड आउट फर प्रिपेरेसन अफ म्याप अफ द एरिया फर मिलिट्री इम्पोर्टेन्स एरिया कल्ड मिलिट्री सर्भि अब को लागि जुन सर्वे गर्छौँ त्यसको चाहिँ हामीले क्याम्प कहाँ राख्ने अनि मे को चाहिँ कतिको डिफरेन्समा चाहिँ हामी क्याम्पहरु राख्छौँ त्यसको लागि जे हामी सर्भिइङ गर्छौँ त्यस्तो सर्भिङले हामी के भन्छौँ त मिलिट्री सर्भिइङ भन्छौँ आजको लागि हाम्रो सेसन यही सक्छ अगाडि भिडियोमा हामी भेट्नु नै तबसम्मको लागि हस्त नमस्ते नमस्कार भिडियो लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला